वक्रतुंड महाकाय सूर्यकोटि निर्विघ्नं गुरुमीदि नमस्कार। कार्यक्रम ज्योतिष भविष्यवाणी टिप्स हेर्दै हुनुहुन्छ र ज्योतिष भविष्यवाणी टिप्स अन्तर्गत सानो एउटा जानकारी लिएर आएको छु। यदि जानकारी राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्ने होला। साथीहरू, वास्तुशास्त्र अनुसारले पूर्व दिशालाई जहिले पनि सिरानीको लागि अत्यन्त शुभदायक मानिएको छ। तर यी महिनाहरूमा जन्म भएका व्यक्तिहरूले कहिले पनि पूर्व दिशातिर सिरानी गर्न हुँदैन। पूर्व दिशाका स्वामी सूर्य देवता हुन्छन्, सूर्य ग्रह हुन्छन्, र जुन जुन व्यक्तिको जन्मकुण्डलीमा सूर्य ग्रह कमजोर स्थितिमा हुन्छन्, पूर्व दिशाका स्वामी कमजोर स्थितिमा हुन्छन्, उनीहरूलाई कहिले पनि पूर्व दिशातिर सिरानी गर्नु हुँदैन। त्यो मध्ये तपाईँको एउटा जेठ महिनामा, यदि तपाईँको जेठ महिनामा जन्म भएको छ भने तपाईँको जन्मकुण्डली अनुसारले दुई अङ्कमा सूर्य ग्रहको स्थान हुन्छ। जन्मकुण्डलीमा दुई अङ्कमा सूर्यको स्थान हुन्छ र सूर्य ग्रह एकदम कमजोर स्थितिमा रहेका हुन्छन्, डाउन अवस्थामा हुन्छन्, सूर्यको स्थिति कमजोर हुन्छ, त्यही भएर पूर्व दिशामा सिरानी नगर्नुहोला। दोस्रो नम्बरको रहेको छ कार्तिक महिना। कार्तिक महिनामा जन्म भएका व्यक्तिहरूको सात अङ्कमा सूर्य ग्रह रहन्छन् जन्मकुण्डलीमा, र कार्तिक महिनामा जन्म भएका व्यक्तिहरूको पनि एकदमै सूर्य ग्रहको स्थिति कमजोर हुन्छ। कार्तिक महिनामा सूर्य नीच अवस्था हुन्छन्, त्यही भएर कार्तिक महिनामा जन्म भएका व्यक्तिहरू पनि सिरानी पूर्वतिर नगर्नुहोला। त्यसपछि आउँछ माघ महिना। माघ महिनामा दस अङ्कमा सूर्य रहन्छन्, दस अङ्क अर्थात् शनिको घरमा रहन्छन्, शनिको घरमा पनि सूर्य ग्रहको स्थिति कमजोर हुन्छ, त्यही भएर आफूले चाहिँ यो माघ महिनामा जन्म भएका व्यक्तिहरू पनि पूर्व दिशातिर सिरानी नगर्नुहोला। फाल्गुन महिना, फाल्गुन महिना पनि सूर्य ग्रहको स्थिति कमजोर हुन्छ, एघार अङ्कमा सूर्य हुन्छन् र शनिको घरमा सूर्य ग्रह एकदमै कमजोर स्थितिमा हुन्छन्, त्यही भएर फाल्गुन महिनामा जन्म भएका व्यक्तिहरू पनि सिरानी कहिले पनि पूर्व दिशामा